चिनी अलि धेरै खायो भने पनि तितो हुन्छ भनेर तपाईलाई पनि जाँदै देख्दाखेरि दर्शकहरूको मनप्रति तपाईँको माया अलि घट्ने सम्भावना चाहिँ लाग्छ कि लाग्दैन भन्ने बात। म त चिनी त खाइरहन्छु त्यो भएर अनमोल केसी, प्रदीप खड्का, पल शाह भनेको चाहिँ एउटै स्टारमा गाँजिन्थ्यो क्या। तर जति समय बढ्दै गयो सायद यो लकडाउनको प्रेसरले गर्दा हो कि के गर्दा हो तपाईँलाई म्युजिक भिडियोमा अझ धेरै देखिन थाल्यो क्या। त्यो कारणले गर्दा दुईजनाको स्टारडम त्यति नै भएर तर तपाईँको स्टारडम चाहिँ अलिकति डाउन भएको तपाईँलाई महसुस भएको छ कि छैन? अलि पछिल्लो समय चाहिँ होइन नायकहरूलाई चाहिँ म्युजिक भिडियोमा धेरै देखिँदाखेरि स्टारडम घट्छ उसको, अनि त्यस्तो नायक के नायक जो हरेक म्युजिक भिडियोमा देखिन्छ भन्ने कुराहरू आइरहेको छ। तपाईँ यसको बारेमा चाहिँ के भन्नुहुन्छ? त्यो कता आछ म देखाउँदैछु। तपाईँले यहाँ स्टारडम जोख्ने एउटा के छ माध्यम के छ यहाँ त्यो देखाउनुहोस् मलाई होइन। एउटा जोखौँ मेरो चाहिँ स्टारडम घट्यो या बढ्यो मलाई थाहै छैन मलाई, किनभने त्यो जोख्ने एउटा माध्यमै ऊ नै छैन क्या, चिजै छैन। तर आज खोइ कहाँ छ त्यो, कसले जोख्यो? सम्भवतः जहाँसम्म मलाई लाग्छ तपाईँ चाहिँ सबैभन्दा बढी म्युजिक भिडियो गर्ने कलाकारमा चाहिँ पर्नुहुन्छ होइन। हामीले स्टडी गरिराख्दा चाहिँ तपाईँले गिनिज बुकमै नाम लेखाउने त्यो एउटा प्लान गरिराख्नु भएको खासमा। आज जसरी तपाईँ यो म्युजिक भिडियोको प्रमोसनको लागि आइपुगिराख्नु भएको छ नि, तपाईँ प्रत्येक म्युजिक भिडियोको प्रमोसनमा यसरी नै पुगिराख्नु भएको छ त? प्रत्येकमा होइन, म मेरो फ्री टाइममा हो सुनेको सुनेको कुरामा चाहिँ लाग्नुहुन्छ तपाईँले रिसर्च गरेर खै तपाईँले त्यो त। अनि हामीले प्रत्येक भिडियो हेर्नुहोस्, मेरो प्रत्येक हप्ताको भिडियो हेर्नुहोस्, त्यसको भ्युज हेर्नुहोस्, त्यसको रेस्पोन्स हेर्नुहोस्, त्यहाँबाट थाहा हुन्छ तपाईँलाई। पल जी जस्तो अहिलेको एकदम म्युजिक भिडियोका किङ यति धेरै खर्च गर्नु भएको छ। यति खर्च गर्दा गर्दै यो कार्यक्रमहरू चाहिँ यहाँ किन राख्नु? प्रोजेक्सन यति धुर तरिकाले तपाईँहरूले आफ्नै प्रोजेक्ट प्रतिको त डिसरेस्पेक्ट हो कि अपमान हो क्या। तपाईँले जे क्वेसन गर्नुभयो मलाई, म त्यही क्वेसन नै टिमलाई भनेको थिएँ। क्वालिटी यत्रो मेहनत छ हाम्रो, त्यहाँ देखाउँदा चाहिँ के हुन्छ है, चेक गर्नुहोस् भनेर 3 दिनदेखि भनेको छ मलाई। तर मैले म पनि यहाँ आएर चाहिँ सल्भ गरेँ कि अब यस्तो क्वालिटी हुन्छ भनेर। लास्टमा आएर 25,000 झुला खायो। त्यही त। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। Sure. यो होल प्रोजेक्टको बजेट कति लगाएको थियो तपाईँले? यसको लागि चाहिँ डिटेल्सहरू चाहिँ म तपाईँलाई पछि इन्डिभिजुअली अहिलेसम्म डिटेल छैन तपाईँसँग? I have to check, so that's why 10, 12, 15, 20 I have to check with my team and म तपाईँलाई त्यसपछि फलो अप यति धेरै राम्रो गीत बनाउनु भएको छ। हजुर, sure. म्युजिक डाइरेक्टरजीलाई म एकदम सलाम गर्न चाहन्छु है। हजुर तपाईँको एकदम दामी छ। प्रोडक्सन खर्च त्यतिकै राम्रो देखिएको छ। हजुर पल जी जस्तो अहिलेको एकदम म्युजिक भिडियोका किङ, हजुर अहिले नेपाली फिल्म इन्डस्ट्रीका किङलाई लिनुभएको छ होइन। यति धेरै खर्च गर्नु भएको छ। हजुर यति खर्च गर्दा गर्दै यो कार्यक्रमहरू चाहिँ यहाँ किन राख्नु? कार्यक्रम यहाँ किन राख्नु? सबै चिजमा त तपाईँहरूले कम्प्रोमाइज गर्नु भएको छैन। यो चिजमा किन कम्प्रोमाइज गर्नु? आज हामीले त्यस्तो खालको यति खर्च गरेर बनाएको गीतको प्रोजेक्सन यति धुर तरिकाले हामी हेरौँ कि होइन। यो त तपाईँहरूले आफ्नै प्रोजेक्ट प्रतिको त डिसरेस्पेक्ट हो कि अपमान हो क्या। आफ्नै प्रति कामप्रतिको चाहिँ डिसरेस्पेक्ट हो। हामीलाई यहाँ बोलाउनु भएको छ होइन। यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु। टक विथ माई टिम एन्ड तपाईँलाई नेक्स्ट टाइमदेखि चाहिँ यस्तो हाम्रो नहोस् भनेर चाहिँ नि वी विल ट्राई तपाईँको सुझावलाई चाहिँ गर्ने पर्ने कारण त केही थियो होला नि तपाईँहरू? हाम्रो मलाई भन्दा टिमलाई डिसाइडेड फर दिस भेन्यूको लागि भनेर चाहिँ नि हामी यहाँ आएको थियौँ होइन। अनि त्यही भएर चाहिँ नि तपाईँको यो यदि आई एम भेरी एक्सट्रिमली सरी फर दिस इन्कन्भिनियन्स होइन। यसको लागि चाहिँ तपाईँलाई अब हामीले नेक्स्ट टाइमदेखि नट दिस टाइम वी हेभ अलरेडी प्रिमियर दिस, सो नेक्स्ट टाइम चाहिँ हामीले बेटर गर्नेछौँ। पल्जी जस्तो कतै तपाईँको भिडियोहरू प्रायः आइरहेको छ होइन, प्रेस कन्फरेन्स पनि भइरहेको छ। तपाईँ यो विषयहरूमा स्टडी गर्नुहुन्न, भिडियो मात्र खेल्नुहुन्छ तपाईँ होइन? एउटा आफ्नो टिमलाई सोध्नुहुन्छ नि कहाँ हुँदैछ, के हुँदैछ, कस्तो हुँदैछ टेक्निकली होइन? तपाईँले भने सही एकदम थ्याङ्क यू सो मच। मैले तपाईँले जे क्वेसन गर्नुभयो मलाई, म त्यही क्वेसन नै टिमलाई भनेको थिएँ होइन। मैले नरसिंहलाई उहाँ हिजोदेखि नै खटिनु भएको थियो आफै प्रोजेक्टमा। अनि मैले आज बिहान 12 बजीसम्म पनि इफ त्यो मैले त त्यो यो हल मलाई थाहा थिएन नि त, तपाईँले भने जस्तै सही हो, म त्यहाँ गएको छैन।
इफ इन केस त्यहाँ राम्रो छैन भने चाहिँ अहिले हामी अर्को हलमा चाहिँ चेन्ज गरौँ है, त्यहाँसम्म मैले टाइम दिएको थिएँ तपाईँले होइन, हो बिहान भन्नुहोस्। मैले हिजो पनि भनेको थिएँ, अस्ति भनेको थिएँ के छ साउन्ड सिस्टम के छ, साउन्ड के छ, पछि मैले त्यहाँ सबै राम्रो छ भन्नुभयो उहाँहरूले होइन। अनि मेरो मान्छे त उहाँहरू, अनि उहाँहरूले आएर चेक गरेपछि एकदमै राम्रो छ। पहिला चाहिँ अलिकति स्क्रिन चाहिँ राम्रो थिएन, अहिले चाहिँ हामी सब बनाइसक्यौँ, इभन लाइट पनि सबै फिट भइसक्यो, साउन्ड सिस्टम सब राम्रो भइसक्यो। यो बन्द भएको हल समथिङ अब यो यताबाट चाहिँ समथिङ अब कि हेल्प भयो होला होइन, अब त्यो स्पोन्सर केही सपोर्ट भयो होला। तर मैले त्यो भने हजुरले भने सही हो, अब क्वालिटी यत्रो मेहनत छ हाम्रो, त्यहाँ देखाउँदा चाहिँ के हुन्छ है, चेक गर्नुहोस् भनेर 3 दिनदेखि पठाएको छु उहाँलाई। तर म पनि यहाँ आएर चाहिँ सल्भ भयो कि अब यस्तो क्वालिटी रहेछ भनेर। लास्टमा आएर 25,000 मा धोका खाइयो। त्यही त हजुर, होइन यस्तो हुन्छ अब भित्र कुरा पनि हुन्छ फेरि। अब सायद स्टारले अब स्पोन्सर के गरे होला होइन, सपोर्ट होला, त्यो तपाईँले भनेको सही हो त्यो हिसाबमा। तर अब त्योहरू चाहिँ फेरि भित्र कुरा हो, उहाँ कसरी अब कमिटमेन्ट के गरिदिनु पर्यो भने आगामी प्रोजेक्टहरुमा तपाईका भिडियोहरु कुनै पनि इभेन्टहरु हुँदाखेरि त्यस विषयमा तपाईँ यदि धेरै ठुलो स्टार हुनुहुन्छ, यी सारा कुराहरु मेन्टेन गर्छु भनेर कमिटमेन्ट गरिदिनु न। होइन म त सधैँ होइन मेन्टेन नै गर्छु मैले। यस्तो हुन्छ नि त सधैँ प्रत्येक यस्तो हुन्छ नि त, मैले भन्ने हो होइन, मैले मेरो आफ्नो कुरा गर्ने हो, तर म लाग्नु त भएन नि त। मेरो आफ्नो काम छ, हिजो बेलुकासम्म मेरो सुटिङ चाहिँ नगरकोटमा थियो, म राति 11-12 बजीसम्म होइन 1-2 बजीसम्म। अनि मैले त इन्फर्म गर्ने हो मेरो भिडियो चाहिँ राम्रो होस् भनेर नै मैले बिहान सिनमा सुटिङभन्दा पहिला हामी एउटा कुनै पनि म्युजिक भिडियोमा मैले चाहिँ डे 1 देखि नै लागेको हुन्छु क्या, अडियोदेखि नै। त्यही भएर म नरेशसँग सोध्नु होइन, हाम्रो एरेन्जर हुनुहुन्छ, सङ्गीतकार यही हुनुहुन्छ, म अडियोको एउटा सानो बिटमा पनि म बस्छु क्या होइन। म फोनमा म फोनदेखि सुन्छु, वाट्सएपमा सुन्छु, यता गर्छु, भिडियो क्वालिटी अर्जुन दाइसँग बस्छु म, क्वालिटी राम्रो होस् भन्नलाई। तर यस्तो अहिलेसम्म भएको थिएन नि त। तर मैले त्यही उहाँले चाहिँ यो थाहा दिएको चाहिँ क्वालिटी राम्रो होस् है, यो हामी जहाँ प्रोग्राम गर्दैछौँ त्यसको साउन्ड सिस्टम सबै चेक गर्नुहोस् भनेको थिएँ। तर यसको लागि सरी, अबदेखि हुँदैन, मेरो साइडदेखि चाहिँ हुँदैन। तपाईँलाई माइक चाहिँदैन है? हजुर भ्याक्सिन लाउनुभयो तपाईँले? भ्याक्सिन त पहिल्यै लगाएको नि, खोप कार्ड छ मसँग हलमा जाँदा। तपाईँले लकडाउन यता लगभग कतिवटा म्युजिक भिडियो गर्नुभयो? मैले गरेँ होला फर्स्ट लकडाउनदेखि यता अहिले 400-500 गरेँ होला। र हामीले पछिल्लो समय अब नेसनल इन्टरनेसनल लेभलमा चाहिँ म्युजिक भिडियोको यो कुराकानी चाहिँ स्टडी गरिराख्दा चाहिँ सम्भवतः जहाँसम्म मलाई लाग्छ तपाईँ चाहिँ सबैभन्दा बढी म्युजिक भिडियो गर्ने कलाकारमा चाहिँ पर्नुहुन्छ होइन। हामीले स्टडी गरिराख्दा चाहिँ तपाईँले गिनिज बुकमै नाम लेखाउने त्यो एउटा प्लान गरिराख्नु भएको खासमा? हजुर क्वेसन राम्रो गर्नुभयो। अनि होइन यस्तो हुन्छ, अब गर्दै जाने हो होइन, डे बाई डे हामी गर्दै जान्छौँ, कहिलेसम्म हामी कहाँनिर गएर स्टप हुन्छौँ थाहा छैन होइन। तर अब यो मभन्दा अरू धेरै भिडियो गर्ने आर्टिस्ट पनि हुनुहुन्छ होइन, अब मोडलहरू हुनुहुन्छ, उहाँहरूलाई जित्नु पऱ्यो मैले होइन। अनि यसरी प्रोड्युसरहरूको अनि सिङ्गरहरूको मन जित्दै मैले चाहिँ काम पाउनु पऱ्यो डे बाई डे। अहिले राम्रो छ भनेपछि राम्रो हुन्छ छैन, सायद अब सबै अरूभन्दा क्वान्टिटी वाइज चाहिँ म धेरै भयो भने सायद लेखिन्छ होला। तपाईँले पारिश्रमिकको कुराकानी गरौँ न है आज। हजुर तपाईँले लगभग कति लिनुहुन्छ एउटा म्युजिक भिडियोको पारिश्रमिक? होइन यस्तो हुन्छ, मैले यति नै लिन्छु भन्ने छैन, त्यो त अब दिने मान्छेले सोध्नुपर्छ होइन। यसो खुस सोध्नु नभने तापनि लिस्टदेखि म्याक्सिमम त्यो रेन्ज त भन्न मिल्छ होला नि? सबैलाई थाहा छ होला, सबैलाई थाहा छ। थाहा नहुन सक्छ, लिस्ट भनिदिनुहोस् न। होइन ठ्याक्कै भन्नु मिल्दैन। अब कति ठाउँमा मेरो मम्मीको गीत मैले फ्रीमा काम गर्नुपर्छ होइन, अनि अब त्यो पनि हुन्छ है फेरि यस्तो हुन्छ। म्याक्सिमम भनिदिनुहोस् न, आज के जान्छ हाम्रो दर्शक हुनुहुन्छ तपाईँले एकदम। होइन यस्तो हुन्छ, अब मन खुसी हो मेन कुरा होइन। अब निर्माताहरूसँग डिल हुन्छ, कहिले म सेयरमा पनि काम गर्छु होइन, अहिले सेयरमा पनि काम गरिरहेको छु अहिले चाहिँ। अब हुन्छ नि अब पेमेन्टको जस्तो अब मैले फ्रीमा काम गरेर अहिले कति काम गरिरहेको छु, जस्तो तिमीलाई हेर्ने बानी पऱ्यो भर्खरै मैले मेरो युट्युब च्यानल दिइहालेको छु, त्यसमा 50% हाम्रो सहमति भएको छ होइन। त्यसको अर्को निर्माताजी यहीँ हुनुहुन्छ, अर्जुन तिवारी चाहिँ तपाईँले फ्रीमा पनि काम गर्नुभयो? हजुर फ्रीमा पनि काम गर्छु मैले, तर त्यसको पछाडि चाहिँ टर्म्स एन्ड कन्डिसन हुन्छ कसरी फ्रीमा काम गर्ने मैले भनेर। आज जसरी तपाईँ यो म्युजिक भिडियोको प्रमोसनको लागि आइपुगिराख्नु भएको छ नि, तपाईँ प्रत्येक म्युजिक भिडियोको प्रमोसनमा यसरी नै पुगिराख्नु भएको छ त? प्रत्येकमा होइन, म मेरो फ्री टाइममा हो, मेरो आज फ्री टाइम थियो। अनि उहाँले मसँग 1 महिनादेखि अगाडिदेखि नै मेरो यो 26 गते भनेर चाहिँ उहाँले प्रोग्राम एउटा चाहिँ डेट राख्नु भएको थियो, 1 गते माघीको लागि। अनि मलाई
प्रि इन्फर्म जसले गर्छ अझै अलिक पहिला कि जुन मेरो 10 डेज लगभग 2 हप्ता अगाडि मलाई चाहिँ इन्फर्म गर्नुपर्छ किनभने मेरो अलिक 2 हप्ता पछिसम्मको मेरो सेड्युल टाइट छ एभ्रिडे सुटिङ छ होइन अनि त्यो 2-3 हप्ता अगाडि मलाई इन्फर्म गर्नु जसले भएको छ सोध्नु होला म त्यहाँ पुगेको छु लगभग कतिवटा म्युजिक भिडियोको प्रमोसनमा चाहिँ तपाईँ पुगिराख्नु भएको छ के लाग्छ होइन म प्रमोसन त म सबकोमा गइरहेको छु प्रत्येक गीत मेरो लागि चाहिँ ठुलो हो होइन तर मैले भने नि 2-3 हप्ता 1 महिना अगाडि मलाई जसले इन्फर्म गर्नुभएको छ प्रि इन्फर्म गर्नुभएको छ उहाँको लागि चाहिँ म अलि टाइम दिइरहेको छु र मैले यो कुराकानी उठाउनुको रिजन चाहिँ होइन निर्माताले लाखौँ खर्च गरेर चाहिँ म्युजिक भिडियो बनाइराख्नु भएको हुन्छ कलाकारहरू इन्टरभ्यूमा प्रमोसनको लागि चाहिँ उपस्थित भइदिनुहुन्न त्यो कुराले चाहिँ निर्माण पक्षलाई निर्मातालाई चाहिँ कतिको असर पर्ला त्यो कलाकारहरूले चाहिँ कतिको तपाईँहरू जस्तो कलाकारले कतिको निहालिराख्नु भएको जस्तो हजुर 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 राम्रो कुराहरू हो सबभन्दा ठुलो हात यस्तो प्रमोसन बिना त केही पनि अहिले असम्भव नै छ होइन असम्भव नै छ जे पनि हामीले स्पाइडरम्यान त हामीले एड गर्नुपर्छ प्रमोसन गर्नुपर्छ मुभीको लागि पुष्पाले कति गरे प्रमोसन अलि होइन साउथ इन्डियन फिल्मदेखि हिन्दी फिल्मले कति प्रमोसन गरिरहेको छ त्यो प्रमोसन बिना केही कामै छैन र प्रमोसन गर्नलाई चाहिँ पहिलो कुरा भनेको आर्टिस्ट हो कि अनि हिरो हिरोइनले प्रमोसन गर्नै पर्छ त्यो सायद कसैले गर्नु भएको छैन त्यो नराम्रो हो कति देख्नु भएको छ पछिल्लो समय कलाकारहरू चाहिँ म्युजिक भिडियोको प्रमोसनमा चाहिँ उपस्थित भएको होइन कति असर पर्छ होला निर्माता पक्षलाई तपाईँ भन्नुहोस् न असर कति पर्छ त्यो थाहा छैन तर जब उपस्थित हुन्छ त्यसले चाहिँ एकदमै राम्रो गर्छ त्यो चाहिँ एकदमै राम्रो हो आर्टिस्टहरू सबै होल टिम नै जस्तो आज हामीसँग होल टिम हुनुहुन्छ त्यसरी नै होल टिम नै एउटा प्रेस मिटमा या प्रमोसनमा लाग्यो भने फेरि प्रेस मिटमा चाहिँ आउने बित्तिकै प्रमोसन भयो त्यो मान्छेले चाहिँ त्यो एक्टर या त्यो आर्टिस्ट या कोही मान्छेले चाहिँ टेक्निसियनले चाहिँ राम्रो के अरे प्रमोसन गर्यो यदि ऊ घरदेखि नै मजाले बसेर लाइभमा बसेको छ या प्रमोसन गरिरहेको छ विभिन्न माध्यमबाट त्यो पनि एउटा एक किसिमको प्रमोसन हो सो आफ्नो साइडदेखि चाहिँ सम्पूर्ण टिमले चाहिँ प्रमोसन गर्यो भने निर्माता बस्नुहुन्छ प्रमोसन मैले भने नि त पुग्ने नै प्रमोसन होइन क्या पुग्नु नै प्रमोसन होइन प्रेस मिटमा नपुगेर पनि प्रमोसन भइरहेछ मैले भने नि अब कसले कस्तो गर्यो त्यो मैले चाहिँ अलि हेर्दिनँ होइन मैले आफ्नो साइडदेखि राम्रो गर्ने हिसाबमा लागिरहेको छु अनि सम्पूर्ण टेक्निसियन टिमलाई चाहिँ मैले के भन्छु भने कुनै निर्माताको कुनै प्रोडक्सन हाउसको कुनै अडियो भिडियो छ या केही कन्टेन्ट छ भने त्यसलाई चाहिँ हामीलाई किन्नु भएको छ उहाँले चाहिँ हामीले लिएर काम गर्नुभएको छ भने चाहिँ हामीले त्यो कन्टेन्टलाई त्यो चिजलाई चाहिँ बेच्नुपर्छ र बेच्नलाई चाहिँ सम्पूर्ण टिम मिलेर चाहिँ बेचौँ भन्दा मात्र कस्तो लाग्छ आगामी दिनमा चाहिँ अब तपाईँ जति पनि म्युजिक भिडियो छ त्यो प्रमोसनमा चाहिँ पुग्ने कि नपुग्ने तपाईँले के लगानी गर्दै हुनुहुन्छ म्युजिक भिडियोमा निर्माण पक्षको होइन उहाँहरूलाई चाहिँ हजुर एकदम राम्रो कुरा म पनि निर्माणतिर लागिरहेको छु होइन म्युजिक भिडियोदेखि लिएर पछि केता फिल्म पनि निर्माण गर्न सक्छु यहीँदेखि भन्न चाहन्छु मेरो चिजमा मेरो फ्यामिली हो नि त मेरो परिवारमा चाहिँ 20 जना परिवार छ भने 20 जना नै खट्नुपर्छ यो प्रमोसनमा चाहिँ थ्याङ्क यू पलजीलाई जस्तो ओशोजन 1 को यो भिडियो सार्वजनिक हुँदाखेरि चाहिँ मिडियालाई छिर्न दिएको थिएन भने सायद त्यतिखेर भएको थियो होइन त्यतिखेर पलजी तपाईँ हुनुभएको त्यो भिडियोमा चाहिँ मिडियाले आउन दिएको थिएन भनेको थियो कुन भिडियो दादा सुनेको छिरेको थियौँ होइन एकदम त्यहाँ गार्डलाई भन्दा गरेर भित्रबाट मान्छे बोलाएर छिरेको थियौँ कि त्यतिखेर मिडियालाई छिर्न दिन पलले दिएनन् भन्ने कुरा आगोले गर्दा चाहिँ अझै धेरै मिडिया देखेको यहाँ होइन मलाई पनि छेकिरहनु भएको थियो कि तपाईँले चाहिँ रिसर्च गर्दाखेरि पल मलाई सोध्नुभयो पहिला तपाईँले सोध्नु भएन नि त होइन मैले त्यहाँ भनिरहेको छु त प्रेस मिटै भनेको छु मलाई पनि गार्डले छेक्नु भएको छ मलाई पनि देखाउनुहोस् न त एउटा के कार्ड देखाउनुहोस् तपाईँले चाहिँ मेसेज देखाउनुहोस् भन्नुभएको छ हामीले पनि देखायौँ गयौँ छिर्यौँ त्यो मात्रै हो अरू केही पनि होइन तर सुन्नमा चाहिँ के आएको थियो भने एकदम लिमिटेड मिडिया चाहिँ त्यतिखेर भन्ने कुरा आएको थियो आज यति धेरै मिडिया देखिराखेको छ यहाँ होइन त्यतिखेर एकदमै इन्भिटेसन कार्ड पनि एकदम छानेर मात्रै पठाउनु है एकदम पलजीको विशेष पत्रकारहरूलाई मात्रै पठाउनु भनेर पठाउनु भएको थियो होइन कतिसम्म सही हो यो कुरा आज मेरो विशेष तपाईँहरू सबै हुनुभयो थ्याङ्क यू यसको लागि पलजी पछिल्लो समय चाहिँ होइन नायकहरूलाई चाहिँ म्युजिक भिडियोमा धेरै देखिँदाखेरि स्टारडम घट्छ उसको अनि त्यस्तो नायक जो हरेक म्युजिक भिडियोमा देखिन्छ भन्ने कुराहरू आइरहेको छ तपाईँ यसको बारेमा चाहिँ के भन्नुहुन्छ त्यो कता आछ म देखाउँदैछु एउटै फिल्ममा 4-5 गीत भइहाल्छ किन धेरै म्युजिक भिडियो गर्ने भन्ने कुरा आइरहेको छ नि होइन त्यो यस्तो हुन्छ म त्यो देखाएको छैन कसैले भनेको पनि छैन हामीले सुन्नै भयो र हामीले चाहिँ त्यो सुनेर देखेर भन्ने कुरा भन्दा पनि हामीले चाहिँ अनुभव गर्ने कुरा हो होइन हाम्रो तपाईँले चाहिँ यस्तो गर्नुहोस् अब त्यो गीतमा मुभी सायद अब
कुनै पनि मुभी मेरो चाहिँ अब आएर सुपर फ्लप भयो भने चाहिँ यो क्वेसन गर्ने हो होइन। अब सायद नहोस्, इफ भयो भने चाहिँ म त्यस बेला तँलाई एन्सर गर्नेछु। ओके सो पलजी म उसकै क्वेसनलाई चाहिँ अलिकति मोडिफाई गरेर सोध्दैछु होइन। ओके। जस्तै पहिला तपाईँ सायद मलाई देख्नु भएको ओके सो पहिला चाहिँ के थियो भने लाइक अनमोल केसी, प्रदीप खड्का, पल शाह भनेको चाहिँ एउटै स्टारमा दाँजिन्थ्यो क्या होइन। तर जति समय बढ्दै गयो सायद यो लकडाउनको प्रेसरले गर्दा हो कि के गर्दा हो तपाईँलाई म्युजिक भिडियोमा अझ धेरै देखिन थाल्यो क्या। त्यो कारणले गर्दा दुईजनाको स्टारडम त्यति नै भइरहेको र तपाईँको स्टारडम चाहिँ अलिकति डाउन भएको तपाईँलाई महसुस भएको छ कि छैन यो कुरा होइन चाहिँ? यस्तो हुन्छ, तपाईँले यहाँ स्टारडम जोख्ने एउटा के छ माध्यम के छ यहाँ त्यो देखाउनुहोस् मलाई होइन। एउटा जोखौँ होइन, त्यो कुरा चाहिँ किन हल्लाको पछि पर्ने होइन। अहिले चाहिँ हामीले आफ्नो तर्फबाट हामी अडियन्सको घर घरमा पुग्ने हो। मेरो कुरा चाहिँ म प्रत्येक दर्शकको घर घरमा छिर्न चाहन्छु। त्यसले गर्दा अरूले के गरेर मलाई थाहा छैन। अनि म चाहिँ के छ, प्रत्येक आमा बुवाको, प्रत्येक दाजुबहिनीको, प्रत्येक सानो बच्चाको मनमा बस्न मन छ मलाई। अनि त्यही नै हो। त्यो बाहेक चाहिँ मलाई चाहिँ त्यो हिसाबमा मेरो चाहिँ स्टारडम घट्यो या बढ्यो मलाई थाहै छैन मलाई, किनभने त्यो जोख्ने एउटा माध्यमै ऊ नै छैन क्या, चिजै छैन। तराजु खै कहाँ छ, त्यो कसले जोख्यो त्यो चाहिँ हो कि। होइन तर भनिन्छ नि जै लाइक चिनी अलिक धेरै खायो भने पनि तितो हुन्छ भनेर तपाईँलाई पनि जाँदै देख्दाखेरि दर्शकहरूको मनप्रति तपाईँको माया अलिक घट्ने सम्भावना चाहिँ लाग्छ कि लाग्दैन भन्ने बात? त्यो त अनि हामीले प्रत्येक भिडियो हेर्नुहोस्, मेरो प्रत्येक हप्ताको भिडियो हेर्नुहोस्, त्यसको भ्युज हेर्नुहोस्, त्यसको रेस्पोन्स हेर्नुहोस् न, त्यहाँबाट थाहा हुन्छ नि तपाईँहरूलाई। त्यहाँ 90%लाई गाली गऱ्यो या भ्युज आएको छैन भने चाहिँ तपाईँले यो क्वेसन गर्नुपर्ने हो कि। म त चिनी त खाइरहन्छु, त्यो भएको छैन हजुर। त्यो त राम्रो कुरा हो नि। थ्याङ्क यू। त्यही त जुन दिन तितो हुन्छ म तपाईँ